हेलो एभ्रिवान, हाम्रो माइक्रोसफ्ट एक्सेलमा ड्रप डाउन लिस्टहरू देखेकै छौँ होला र त्यो कसरी बनाउने भन्ने क्युरियोसिटी हामीलाई छ भने आजको क्लासमा हामी त्यो सिक्न गइरहेका छौँ। र आजको क्लासमा डेटा भ्यालिडेसन मार्फत हामीले ड्रप डाउन लिस्टहरू बनाउनेछौँ र डिपेन्डेन्ट ड्रप डाउन लिस्टहरू बनाउनेछौँ। इनपुट मेसेजेसहरू कसरी लेख्ने, अलर्ट मेसेजेसहरू कसरी लेख्ने भन्ने कुराहरू पनि सिक्न गइरहेका छौँ। र एडभान्स फर्मुला युज गरेर हामीलाई चाहेको जस्तो एडभान्स फर्महरू कसरी डिजाइन गर्ने भन्ने कुराहरू पनि सिक्न गइरहेका छौँ। सो अब हामी कोर्समा जम्प गरौँ है त। हामीले एडभान्स माइक्रोसफ्ट एक्सेलको फर्स्ट च्याप्टरमा एउटा सेलले कस्तो खालको भ्यालु एक्सेप्ट गर्छ भन्ने कुराहरू सिकिसकेका छौँ। आज भने त्यो सेलमा सबै भ्यालु एक्सेप्ट नगरिकन स्पेसिफिक भ्यालु मात्रै कसरी एक्सेप्ट गराउने भन्ने कुरा सिक्न गइरहेका छौँ। र यसको लागि डेटा भ्यालिडेसन हामी युज गर्छौँ। र डेटा भ्यालिडेसन युज गर्नको लागि हामी डेटा ट्याबमा गएर डेटा टुल्समा डेटा भ्यालिडेसन भन्ने अप्सन चुज गर्छौँ। र आज हामी डेटा भ्यालिडेसनभित्र होल नम्बर, टेक्स्ट लेन्थ, डेट, ड्रप डाउन, इनपुट मेसेज, इरर मेसेजहरू कसरी डिस्प्ले गराउने भनेर सिक्न गइरहेका छौँ। यसको लागि मैले एउटा फर्म डिजाइन गरेको छु र यो फर्ममा विभिन्न डेटा भ्यालिडेसनहरू युज गरेर तपाईँलाई देखाउन गइरहेको छु। फर्स्टमा मलाई मानिलिउँ यो फर्ममा नेममा डेटा भ्यालिडेसन युज गर्नु छ भने मैले कर्सर पहिला यहाँ लगाएर राख्छु अनि डेटा भ्यालिडेसन गइसकेपछि यस्तो खालको एउटा बक्स खुल्छ। यो बक्समा अहिले अलाउ भन्ने फिल्डमा एनी भ्यालु छ। अहिले म यहाँ एनी भ्यालुको सट्टा टेक्स्ट लेन्थ गर्छु र टेक्स्ट लेन्थ यहाँ बिट्विन छ। अरू अप्सन पनि हामीले यहाँबाट चुज गर्न सक्छौँ। अहिलेको लागि म बिट्विन राखेर मिनिमम 5 म्याक्सिमम 10 गरेर ओके गर्छु। अब यो मेरो डेटा भ्यालिडेसन कस्तो लाग्यो, यो नेममा कसैको नाम 3टा मात्रै क्यारेक्टरको छ, जस्तो आरएएम भने यो रिजेक्ट गर्छ। तर कसैको नाम यहाँ जिओपिएल गोपाल छ भने यो चाहिँ अलाउ गर्छ, किन भन्दाखेरि मैले त्यसरी नै रुल क्रिएट गरेको छु। अब त्यस्तै यतापट्टि एजमा डेटा भ्यालिडेसनमा मैले होल नम्बर गरेर बिट्विन कसैको एज 20 देखि 50 को छ भने मात्रै अलाउ गर भन्नको लागि मिनिमममा 20 म्याक्सिमममा 50 राख्छु अनि ओके गर्छु। त्यसपछि यहाँ मैले यही सेलमा गएर 70 टाइप गरेँ भने यो माइक्रोसफ्ट एक्सेलले लिँदैन, किन भन्दाखेरि त्यो सेल रेन्जभित्र भएन। अब त्यस्तै मैले यहाँ डेट अफ बर्थमा पनि डेटा भ्यालिडेसन राख्न सक्छु। यसको लागि फेरि यहाँ मैले कर्सर यहाँ राखेर डेटा भ्यालिडेसनमा गएर एनी भ्यालुको सट्टा डेट राखेर बिट्विन गरेर स्टार्ट डेट र इन्ड डेट मैले डिफाइन गरेँ र ओके गरेँ भने यहाँ मेरो डेटा भ्यालिडेसनको रुलहरू लाग्छ। र मेरो यो फोर्थ अप्सन छ, यहाँ कन्ट्री छ अनि त्यसपछि यहाँ चाहिँ मैले कन्ट्रीको नेमहरू डिस्प्ले गराउनु छ भने यहाँ मैले ड्रप डाउन युज गर्न सक्छु। सो यो ड्रप डाउन 3 तरिकाले म बनाउन तपाईँलाई सिकाउन गइरहेको छु। फर्स्टमा मलाई जुन सेलमा ड्रप डाउन चाहिने हो त्यो सेलमा गएर मैले कर्सर राख्छु अनि डेटा भ्यालिडेसनमा गएर एनी भ्यालुको सट्टा मलाई अब लिस्ट चाहिएको छ, यहाँ गएर मैले लिस्ट सेलेक्ट गर्छु। त्यसपछि तल सोर्स भन्छ। सो अब हामी फर्स्ट मेथडमा टाइप गर्न सक्छौँ। जस्तो मलाई यहाँ कन्ट्रीमा नेपाल, चाइना, भुटान चाहियो भने एनइपिएल नेपाल अनि कमा त्यसपछि सिएचआइएन चाइना कमा पिएचयुटिएन भुटान गरेर ओके गरिसकेपछि यहाँ मेरो ड्रप डाउन लिस्ट बन्यो। र यहाँबाट मैले भुटान सिलेक्ट गरेँ भने मेरो सेलको भ्यालु भुटान हुन्छ। यहाँ मैले नेपाल सिलेक्ट गरेँ भने मेरो सेलको भ्यालु नेपाल हुन्छ। यो भयो फर्स्ट तरिका। अब सेकेन्ड तरिकामा जानुभन्दा अगाडि कुनै पनि सेलमा डेटा भ्यालिडेसन लागिसकेपछि त्यसलाई कसरी क्लियर गर्ने भन्ने कुराहरू सिकौँ। जस्तो यो मेरो सेलमा अघि मैले डेटा भ्यालिडेसन लगाएँ र डेटा भ्यालिडेसन लगाइसकेपछि अब यसमा मैले जेएपिएन जापान गरेँ भने एक्सेलले लिँदैन। अब यो डेटा भ्यालिडेसन क्लियर गर्नको लागि मैले डेटा भ्यालिडेसनमा गएर क्लियर अल गरिसकेपछि अब यो मेरो सेलमा लागेको डेटा भ्यालिडेसन क्लियर हुन्छ। अब यसै गरी डेटा भ्यालिडेसनको सेकेन्ड तरिका सिकौँ है त। सेकेन्ड तरिकाको लागि मैले यो नेपाल, चाइना र भुटान भन्ने यो 3टा देशलाई नेमिङ गर्न सक्छु। नेमिङको लागि म यहाँ नेम बक्समा गएर यसको लागि COUNTRY कन्ट्री भनेर यसको नेम डिफाइन गरिदिन्छु। र डिफाइन गरिसकेपछि फेरि म यही सेलमा गएर डेटा भ्यालिडेसनमा लिस्ट गरेर यहाँ सोर्समा इज इक्वल टु अनि अघिको नेम दिन्छु।
COUNTRY कन्ट्री गरेर ओके गरिसकेपछि अब यो सेलमा मेरो फेरि पनि डेटा भ्यालिडेसन मैले लगाएँ। अब थर्ड तरिका भनेको डेटा भ्यालिडेसनमा गएर लिस्ट गरेर मैले सोर्समा यो एरो क्लिक गरेर यो रेन्ज सेलेक्ट गरेर ओके गरेँ भने यहाँ फेरि मेरो डेटा भ्यालिडेसन लाग्छ। अब त्यस्तै अब हामी सिकौँ यो इनपुट मेसेज र इरर मेसेज कसरी लगाउने भनेर। अब जस्तो मैले अकुपेसनमा स्पेसिफिक अकुपेसन मात्र अलाउ गर्नु छ भनेर मैले इन्फर्मेसन डिस्प्ले गराउनु पर्यो भने इनपुट मेसेजमा यहाँ टाइटलमा ATTEN अटेन्सन अनि तल ओन्ली बिजनेस कोड्स गरेर ओके गरेँ भने अब यहाँ मेरो कस्टमाइज मेसेज डिस्प्ले हुन्छ। त्यस्तै मलाई इरर मेसेज डिस्प्ले गराउनु छ भने डेटा भ्यालिडेसनमा गएर इरर मेसेजमा यतापट्टि गएर मैले कुनै यो आइकन चुज गर्न सक्छु अनि टाइटलमा फेरि ALERT अलर्ट चेक योर भ्याल्यु गरेर ओके गरेँ भने अब यहाँ मेरो डेटा भ्यालिडेसन रुल लागेको छ। तर त्यो रुलभन्दा बाहेकको मैले कुनै भ्याल्यु इनपुट गरेँ भने त्यो मेरो अलर्ट मेसेज यहाँ डिस्प्ले हुन्छ। त्यस्तै डेटा भ्यालिडेसनको ड्रपडाउनमा हामीले एउटा यो सर्कल इन्भ्यालिड डेटा भन्ने अप्सन देख्न सक्छौँ। त्यो भनेको चाहिँ के भन्दाखेरि मैले यो फर्ममा डेटा भ्यालिडेसनको रुल्सहरू लगाइसकेको छु, तर इनकेस कुनै सेलमा मेरो डेटा भ्यालिडेसनको रुल्सभन्दा बाहिर गएर मैले कुनै भ्याल्युज इनपुट गरेँ भने त्यस्तो भ्याल्युजहरूलाई सर्कल गर्नु पर्यो भने मैले यो अप्सन युज गर्न सक्छु। जस्तो यो फर्म अहिले मैले सेलेक्ट गरेँ अनि डेटा भ्यालिडेसनमा गएर सर्कल इन्भ्यालिड डेटा गरेँ भने मेरो यो एजमा चाहिँ सर्कल लाग्यो। किन भन्दाखेरि मैले यो एजमा डेटा भ्यालिडेसन कस्तो लगाएको छु, यहाँ 20 देखि 50 सम्म मात्रै एक्सेप्ट गर्नु भनेर मैले भ्यालिडेसन लगाएको छु, तर यहाँ मैले भ्यालु 51 लेखेको हुनाले यो चाहिँ मेरो रेन्जमा नपरेको हुनाले एक्सलले यसरी सर्कल गर्यो। र यो सर्कल हटाउनको लागि फेरि मैले ड्रप डाउनमा गएर क्लियर भ्यालिडेसन सर्कल्स गर्न सक्छु। अब तपाईँले पनि यसरी नै डेटा भ्यालिडेसनहरू अप्लाई गर्न सक्नुहुन्छ। अब भने म तपाईँलाई डेटा भ्यालिडेसनको एडभान्स कोर्स सिकाउन गइरहेको छु। थ्याङ्क यू फर वाचिङ द भिडियो। तपाईँलाई कुनै कन्फ्युजन अथवा अझ बढी केही चिज जान्नु मन छ भने कमेन्ट बक्समा लेखिदिनु होला र यो भिडियो लाइक र सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।